हेलो गाइज, वेलकम टू द भिडियो। आजको भिडियोमा चाहिँ म फेसको डन्डीफोर र दागहरूलाई रिमुभ गरेर देखाउने छु। साथै फेसको स्किनलाई स्मुथ पनि गरेर देखाउने छु। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नु होला। सबभन्दा पहिला त प्ले स्टोरमा गएर स्न्यापसिड भन्ने फोटो एडिटिङ एप्लिकेसनलाई इन्स्टल गर्नुहोस् मोबाइलमा। त्यसपछि आफ्नो एउटा फोटोलाई स्न्यापसिड एप्लिकेसनमा इम्पोर्ट गर्नुहोस्। त्यसपछि यो पेन्सिल वाला आइकनमा जानुहोस्। त्यसपछि हिलिङ भन्ने अप्सन छ, त्यसमा जानुहोस्। अनि फेसमा भएको दागहरू डन्डीफोरहरूलाई टच गर्दैन, यसरी आफै रिमुभ हुन्छ। यति गरेपछि यसलाई राइट गरिदिनुहोस्। त्यसपछि फेरि पेन्सिल वाला आइकनमा गएर रोटेट भन्ने अप्सन छ, त्यसमा गएर फेस स्पट लाइटलाई अलिकति बढाइदिनु, 30 सम्म राख्दै पनि हुन्छ। त्यसपछि स्किन स्मुथलाई नि बढाइदिनु हल्का। हाई क्लियरिटी त पर्दैन। यति गरेपछि तपाईको फेस स्मुथ पनि हुन्छ, साथै फेसमा रहेको डन्डीफोरहरू पनि रिमुभ हुन्छ। यस्तोको सुरुमा अहिले यस्तो भयो। आजको भिडियो यति हो गाइज। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।